नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ है दर्शकबिन। आज दिदीले फेरि के देखाउन आँट्यो हजुरहरूलाई हेरिदिनु होला कि एकजना सब्सक्राइबले भन्नुभएको थियो कि सब्जीहरूको पनि देखाउनुहोस् न, कोही बेला त सिस्टर भन्नुभएको थियो। त्यस कारणले म आज यो करेलाको बारेमा भन्नु चाहेँ। हजुरहरूले अवश्य पनि लाउनु भएको छ होला। मेरो यो माथि टेरेस गार्डनमा मैले रोपेको है त दर्शकबिन। अरू यसमा ग्रिन नेट पनि दिएको छुइनँ। अरू अस्ति मैले किनेर ल्याएको ग्रिन नेट त सबै अस्तिको हावाले चैता र वैशाखमा यो 2 महिना चाहिँ ग्रिन नेट लाउनु नहुने रहेछ है दर्शकबिन। मैले हजुरहरूलाई सूचना दिन चाहेँ कि अब म नेक्स्ट इयरमा लाउँदिनँ। चैता वैशाख 2 महिना नलाएर जेठदेखि चाहिँ बरु लाउँदा हुने रहेछ। अनि सबै च्यातचुत भइसक्यो नि। अनि त्यही भएर यो करेला पनि ग्रिन नेटको मुनि राखेको छुइनँ मैले। अनि ग्रिन नेट नलाउँदा नि हुन्छ, प्युर घाम एकदम सहन्छ यो करेलाले। हेर्नुहोस् दर्शकबिन, 25-30 वटा चाहिँ करेला लागेको छ। यो करेलाको बिउ किन्दाखेरि मैले एउटा गेडा भनौँ न, बिउको गेडालाई हाइब्रिड भनेर भन्नुहुन्थ्यो, 5 रुपियाँमा किनेको। मैले 3टा बोरामा तिनटा मात्रै मैले बिउ रोपेको हो। 15 रुपियाँको बिउ रोपेको मैले दर्शकबिन। हेर्नुहोस् न अहिले कस्तो राम्रो भएर आएको छ। हेर्नुहोस् त यस्तो यत्रो यो म हजुरहरूलाई देखाउँछु भनेर भनिराखेको थिएँ, सोचेको थिएँ। हेर्नुहोस् त यहाँ यत्रो एउटै छ होला, एक पावाको। उतापट्टि पनि झन् धेरै छ। यस्तै छ। कस्तो लाग्यो हजुरहरूलाई यो दिदीको करेला? हेर्नुहोस् त यहाँ दिदीले रोप्नु भएको करेला। यो टेरेस गार्डन यो माथि नै मैले बोरामा रोपेको है त दर्शकबिन। अनि ठुलो बाल्टी 20 लिटरको बाल्टीमा पनि रोप्नु सक्नुहुन्छ हजुरहरूले। मैले अहिले टेम्पोरेरी यो बोरामा, सिमेन्टको बोरामा रोपेको है त दर्शकबिन। अब म देखाउँछु कि अब यो फेरि के अरे फर्टिलाइजरहरू के लाउनु भयो भनेर सोच्नुहुन्छ होला हजुरहरूले। मैले यो डिएपी, युरिया केही लाग्छ न। ओरिजिनल यो हाम्रो प्युर हाम्रो अर्ग्यानिक मल हो है त। म अब अहिले हार्भेस्टिङ गरेको पनि देखाउँछु हजुरहरूलाई। अनि अब यो प्लान्ट यस्तरी भइरहेको छ। यसलाई मैले के चाहिँ दिएँ त भन्दाखेरि चाहिँ पहिला मल माटो गरेर अनि बल्लो हालेर चाहिँ मैले रोपेँ। त्यसपछि मैले लिक्विड मल लिक्विड चाहे पिनाको होस् चाहे गाईको मल होस्, त्यो लिक्विड मात्रै दिएर दिन्छु। अनि यहाँ किराले नलागोस् भनेर त्यो किरा नलाग्ने मैले अब धेर जस्तो कमिलाई लाग्छ यो हाम्रो यो यस्तो थाङ्रा उसमा के। अनि त्यही भएर कमिलाको दबाई नै त निम ओइल होस् त मैले स्प्रे गरिदिन्छु। अनि बेला कोही बेला मैले त्यो कालो सिविड भन्छ नि, समुद्रको त्यो घाँसले बनाएको मल सिविड लिक्विडको मैले स्प्रे गरिदिन्छु है त दर्शकबिन। त्यही भएर यस्तो हेल्दी राम्रो भएर बसेको छ। अरू जरामा चाहिँ यो पात चाहिँ यस्तो पहेँलो भएर जान्छ है त दर्शकबिन। हेर्नुहोस् यो पात पहेँलो भएको छ। अनि यो पात पहेँलोले हामीलाई केही काम दिँदैन होइन। भएको अलिअलि यो भिटामिनहरू पनि यो खाना पनि सबै यसमा लाग्छ कि हामीलाई। यो फललाई दिने यो खाना चाहिँ यो प्लान्ट, यो सुकेको पत्ताहरूले चाहिँ लिन्छ। त्यही भएर यो सुकेको पत्ताहरू चाहिँ यसरी नै सबै निकालिदिनुहोस् दर्शकबिन। हेर्दै छान्दै यसरी नै निकालिदिनु होला। मेरो कुनै पनि मेरो यो बोट बिरुवाको सब्जीको होस् चाहे फुलको होस्, मेरो कुनै पनि मेरो पोटमा चाहिँ यो गमलामा भनौँ न, अब गमलामा बोरामा होस्, कुनैमा पनि मेरो घाँसपात देख्नुहुन्न हजुरहरूले। यस्तो भएको छ। यो अब अहिले हेर्दाखेरि अघि बिहान पनि अलिअलि सिमसिम पानी पऱ्यो, हिजो परेन के हो पनि। अघि बिहान अलिअलि सिमसिम पानी पऱ्यो र पनि यस्तो सुक्खा हुनु गएको छ। अनि हजुरले पानी हाल्दाखेरि चेक गरेर हाल्नु होला दर्शकबिन। हेर्नुहोस् यो दिदीले के हाल्नु आँट्यो भन्नुहुन्छ होला हजुरले चाहिँ। यसमा मैले मलको लिक्विड पानी हो है त दर्शकबिन। यो अरू पिना पनि मिसाएको छुइनँ। मैले लिक्विड मल अरू पिना मिसाएर कसरी बनाउने भनेर म भोलि पर्सि भिडियो देखाउँछु। यसरी नै यो बोट हेर्नुहोस् न। मैले फेरि यो अलिकति लामो पार्नु थिएछ कि यो सिमेन्टको बोरा मैले चाहिँ सानै पारेर मैले रोप्दिएँ। गल्ती त मैले यसमा पनि मिस्टेक गरेको छु, तर अलिक ठुलै हाइटमा मैले राखेको भए ठिक थियो कि। मैले अब यो गल्ती गरेको छु मैले। अब गल्ती गरेर त मैले अनुभव भयो नि त यो अब अर्को पालि कस्तो गर्नुपर्छ भनेर। अनि हजुरहरूले रोप्दाखेरि चाहिँ यो के अरे अब यो बोरा चाहिँ अलिक हाइट पार्नुहोस् है त दर्शकबिन। अरू मैले फेरि पनि करेलाको सिजनको अब हुन्छ कि हुन्न भनेर मैले अनुभव हुनुको लागि मैले करेलाको बिउ लिएर राखेको छु। तर अहिले यो मेरो टेम्पोरेरी मात्रै हो। यो माथि टाइल यो पार्किङ टाइल लगाइसकेपछि चाहिँ अनि फेरि म बोरामै रोप्ने छु है त दर्शकबिन। त्यतिखेर चाहिँ म देखाउँछु हुन्छ कि हुन्न। अब बेमौसमी तरकारी पनि भनेर भनिन्छ नि, अब त्यस्तो पनि म गर्नेछु। अरू यो हेर्नुहोस् त, यो ठिकै सुक्खा भइसकेछ। अनि यस्तै गरेर लिक्विड हजुरले यसरी मल पानी यस्तो गरेर हालिदिनुहोस् है त दर्शकबिन। यसरी नै
यो मेरो 3टा बोरा छ यो मैले त यसमा अलिकति 3टा बोरा छ दर्शकबिन हेर्नुहोस् कति फलेको छ नि लठरमै फलेको छ त यसरी हेर्नुहोस् न दर्शकबिन अब यो पातहरू पनि हजुरले यो मल बनाउन सक्नुहुन्छ है त यसरी नै यो डस्टबिनमा यसरी हालिदिनुहोस् यसरी नै अनि यो मलको यो पानी लिक्विड पानी म फेरि हालिदिन्छु यसमा यस्तै गरेर हालिदिनुहोस् दर्शकबिन आफूले रोपेको यस्तो अर्ग्यानिक हामीले खानु पाइन्छ आफ्नै हेर्नुहोस् त यो अलिअलि दुःख चाहिँ गर्नुपर्छ 15 रुपियाँको बिउ त लिएर मैले छरेको हो होइन त अनि त्यसै गरी हेर्नुहोस् न यहाँ यस्तै गरेर म हार्भेस्टिङ गरेको पनि देखाउँछु दर्शकबिन बोटै काट्यो भने छैन हेर्नुहोस् दर्शकबिन हेर्नुहोस् त यत्रो यसरी लुकेर बसेको छ हेर्नुहोस् त वाउ यो फर्स्ट अब 15 20 30 वटा छ होला होइन मैले गनेको हिजो 25 वटा त गनेको थिएँ दर्शकबिन यसरी नै समात्दै एक हातले देखोस् न यसरी नै अनि यो पनि म टिप्दिन्छु हेर्नुहोस् न दर्शकबिन अब हामी 3 जना छौँ 3 जनालाई त यो धेर हुन्छ नि कि 3 जनालाई ठिकै हुन्छ फेरि टिप्नु र अनि दर्शकबिन हेर्नुहोस् यसमा पनि छ त यसमा पनि यत्रो भएको छ कल्पना आन्टीलाई पठाइदिनु पर्छ क्या कि भोलि खानु हेर्नुहोस् दर्शकबिन हामीले अब मैले रोपेको छु हामी 3 जना मात्रै छौँ खानुको लागि हामीले अब धेर भयो भने हामीले साथीहरूलाई पनि त दिन सक्छौँ नि हामीले होइन त दर्शकबिन अब यो पनि टिप्नुपर्छ यो चाहिँ फर्स्टमा निस्केको हेर्नुहोस् न यो अब कत्रो छ यो यसरी यत्रो ठुलो छ यो यसरी अब यो त हामीलाई त 2 छाक हुन्छ हेर्नुहोस् न दर्शकबिन 4 जनालाई त अनि यसै गरी मेरो त थुप्रो छ यहाँनिर यस्तो भइरहेको छ यस्तो तारलाङ र तुर्लुङ यस्तो भएको छ दिदीको यो माथि छत माथि रोपेको यो करेलाको बारेमा कस्तो लाग्यो दर्शकबिन अरू पानी मल माटो पनि मैले भनिसकेँ पानीहरू पनि पानी दिँदाखेरि हजुरहरूले चेक गरेर दिनुहोस् अनि यस्तै गरेर हेर्नुहोस् त बाफ्रे बा मैले 5 रुपियाँमा किनेको थिएँ यसको बिउ अहिले यत्रो यस्तो फल्छ हेर्नुहोस् त दर्शकबिन अस्ति काँक्रा पनि कति खाएँ अहिले त्यो भुइँ काँक्रा रहेछ कि मेरो यस्तो माथि गएन भयो नि तल भुइँ काँक्रा भयो नि थुप्रो खायौँ हामीले अरू घिरौला त्यो झिङ्गाना त खाइराखेको छौँ हामीले भयो नि त्यो पनि टेम्पोरेरी छ भयो नि फल लाग्नु चाहिँ छोडेकै छैन अनि खोर्सानीहरू पनि सबै राम्रो हुँदैछ फुल खेल्दैछ बैगुन पनि सबै चिचिला लागेको छ एकदम दामी भएको छ है दर्शकबिन अनि आजको यो दिदीको मेरो एकजना सब्सक्राइबरले भन्नुभएको मैले इच्छा पुरा गर्दै त मैले साग सब्जी अब सागहरू त अहिले रोप्यो भने किरा लाग्छ अहिले त नरोप्नुहोस् है हजुरहरूले अनि अहिले यो मैले करेला रोपेको थिएँ करेलाको यस्तो छ है त दर्शकबिन अनि कस्तो लाग्यो नयाँ मेरो साथी पक्कै पनि जुड्नु भएको छ आज पनि नयाँ सब्सक्राइबर आउनुभएको थियो मलाई एकदम खुसी लागेको छ हस्बेन्ड वाइफै आउनुभएको थियो यता माथि संसारबाट आउनुभएको थियो मेरो भिडियो हेरेर चाहिँ मलाई भेट्नु आउनुभएको थियो मलाई एकदम खुसी लागेको छ मलाई पुरा 100% थाहा छ कि मेरो नयाँ सब्सक्राइबरहरू एकदम साथीहरू जुड्नु भएको छ जुडिवरी सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् है त सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् अरू एउटा कुरा भन्नु एकदम जरुरी सोचेँ दर्शकबिन हजुरहरूलाई यो कुरा चाहिँ मैले अघि फर्स्टमै हजुरहरूलाई नमस्ते स्वागत छ भन्दाखेरि भन्नु पर्थ्यो कि मैले ढिलो भएछ बल्ल पो याद आयो किनभने मैले यो गार्डनको बारेमा होस् सबै थोकको बारेमा होस् मैले हजुरहरूलाई अगाडि नै मैले क्वेसनको अनुसार मैले त्यो भिडियो फुल भिडियोमा अन्तिमसम्म हेर्दै जानु होला हजुरहरूले मैले हजुरहरूको क्वेसनको अनुसार मैले दिइसकेको हुन्छु अरू हजुरहरूले मैले त्यो अनुसार दिइसकेको हुन्छु भए पनि हजुरहरूले कमेन्ट गर्नुहुन्छ कि यस्तो किन हो अब जस्तो कि मैले योभन्दा अगाडिको भिडियोमा ब्लिडिङ हार्टको भनेको थिएँ ब्लिडिङ हार्टको मेरो त लहरा यस्तो भएर जान्छ भनेर भन्नुभएको थियो है हजुरले तर पनि मैले भनेको थिएँ कि यो लहरा नजानुको लागि त्यसलाई कटिङ गर्नुपर्छ अनि कटिङ गरेन भने चाहिँ लहरा भएर जान्छ लहरा इच्छा छ भने लहरै राख्नुहोस् नै त भने कटिङ गरेर यस्तो बुसी पनि बनाउन सक्नुहुन्छ मैले भनेको थिएँ अनि यसै गरी अब सबैजनाले त पक्कै पनि फुल भिडियो हेर्नुहुन्छ होला तर धेरै जसोले मैले अब त्यहाँ सर्च गर्दाखेरि पनि तर अलिकति अगाडि अलिकति हिन्स हेऱ्यो त्यहाँबाट लास्टको हेऱ्यो बिचको हेरेन स्किप गरिदिनु भयो क्या हजुरले त्यही भएर स्किप गरेपछि केही थाहा हुँदैन क्या दर्शकबिन मैले धेरै बनाएँ कति बनाउँछु 10 मिनट 12 मिनटको त बनाउँछु अरू धेरै जसो त मेरो 7 मिनट 8 मिनटको त हुन्छ फुर्सद लिएर त्यति चाहिँ हेरिदिनुहोस् न अनि
त्यसमा क्वेसनको अनुसार सबै हजुरले पाउन सक्नुहुन्छ है त दर्शकबिन। अनि हजुरहरूले हेर्दाखेरि फुल भिडियो हेरिदिनुहोस्, स्किप नगरिकन हेरिदिनुहोस् ल। अरू त्यही त चाहन्छु, अरू दिदीले अरू भन्दा के भन्नु, सब्सक्राइब, लाइक, कमेन्ट्स त्यही त चाहन्छु होइन, सेयर गरिदिनुहोस्। अनि म अर्को भिडियोमा चाँडै भेट्नेछु। अहिलेको लागि हस्त नमस्कार, थ्याङ्क यू, बाई बाई।